हाथ धोनुहोस्, वॉश योर ह्यान्ड्स, वॉश योर ह्यान्ड्स। प्रयास गरिरहनुहोस्, कीप ट्राइङ, कीप ट्राइङ। हो पक्कै पनि, यस स्योर, यस स्योर। होइन म होइन, नो आई एम नट, नो आई एम नट। होइन पटक्कै होइन, नो नट एट अल, नो नट एट अल। आफै गर्नुहोस्, डु इट योरसेल्फ, डु इट योरसेल्फ। मलाई माफ गर्नुहोस्, फॉरगिव मी, फॉरगिव मी। अनन्त यो सकियो, फाइनली इट्स डन, फाइनली इट्स डन। मलाई चिसो लागेको छ, आई हेभ गट कोल्ड, आई हेभ गट कोल्ड। तिमीलाई कसरी थाहा भयो, हाउ डु यु नो, हाउ डु यु नो। म चिया पिउँदैछु, आई एम टेकिङ टी, आई एम टेकिङ टी। म चिया पिउँदिन, आई डोन्ट टेक टी, आई डोन्ट टेक टी। बुबा घरमा छैनन्, ड्याड इज नट एट होम, ड्याड इज नट एट होम। त्यो घर कसको हो, हुज इज द्याट हाउस, हुज इज द्याट हाउस। तिमी किन सुन्दैनौ, वाइ डोन्ट यु लिसन, वाइ डोन्ट यु लिसन। आजकल के भइरहेको छ, व्हाट्स अप दिस डेज, व्हाट्स अप दिस डेज। म तिमी भन्दा अग्लो छु, आई एम टलर देन यु, आई एम टलर देन यु। मलाई गलत नसोच्नुहोस्, डोन्ट गेट मी रङ, डोन्ट गेट मी रङ। तिमी कुन शहरमा छौ, विथ सिटी आर यु इन, विथ सिटी आर यु इन। तिमीसँग के छैन, वाइ डोन्ट यु हेभ, वाइ डोन्ट यु हेभ। तिमी के भन्छौ, व्हाट यु से, व्हाट यु से। उनी कहाँ गइन्, वेयर हैज शी गॉन, वेयर हैज शी गॉन। अब कसको पालो हो, हुज टर्न इज नाउ, हुज टर्न इज नाउ। अब मेरो पालो हो, नाउ इट्स माई टर्न, नाउ इट्स माई टर्न। यहाँ हस्ताक्षर गर्नुहोस्, साइन हेयर, साइन हेयर। म त्यहाँ एक पटक गएको थिएँ, आई वेन्ट देयर वन्स, आई वेन्ट देयर वन्स। छिटो तल आऊ, कम डाउन क्विकली, कम डाउन क्विकली। मलाई यो गर्न देऊ, लेट मी डू दिस, लेट मी डू दिस। मलाई लाज नमाना, डोन्ट एम्बेरेस मी, डोन्ट एम्बेरेस मी। ऊ यसको लायक छैन, ही डज नॉट डिजर्व इट, ही डज नॉट डिजर्व इट। म आज तिर्ने छु, आई विल पे टुडे, आई विल पे टुडे। जे भए पनि आउनुहोस्, कम वट मे, कम वट मे। के हुन्छ, वट ह्यापन्स, वट ह्यापन्स। म अस्वीकार गरिरहेको छैन, आई एम नट डिनाइङ, आई एम नट डिनाइङ। कारण के हो, वट इज द रिजन, वट इज द रिजन। वरिपरि कोही छैन, नो वन इज अराउन्ड, नो वन इज अराउन्ड। यहाँ तिम्रो पैसा छ, हेयर इज योर मनी, हेयर इज योर मनी। यहाँ तिम्रो घडी छ, हेयर इज योर वॉच, हेयर इज योर वॉच। तिमीलाई यहाँ के ले ल्यायो, व्हाट ब्रिङ्स यु हेयर, व्हाट ब्रिङ्स यु हेयर। उसले तिमीलाई के भन्यो,
What did he say to you? What did he say to you? मलाई आर्थिक समस्या छ। I have financial problems. I have financial problems. म केही बेरमा आउँछु। I will come in a while. I will come in a while. म यसको बारेमा सोच्ने छु। I will think about it. I will think about it. यसमा मेरो के दोष छ? What is my fault in this? What is my fault in this? ध्यान दिएर सुना। Listen carefully. Listen carefully. ढोका खोला। Open the door. Open the door. अहिले गरा। Do it now. Do it now. तैयार हो। Get ready. Get ready. अब तिम्रो पालो हो। Now it's your turn. Now it's your turn. लापरवाह न हुनु होस्। Don't be careless. Don't be careless. कसले गरियो? Who did it? Who did it? केही न भन्नु होस्। Don't say anything. Don't say anything. शान्त रहनु होस्। Stay calm. Stay calm. छेउमा सर्नु होस्। Move aside. Move aside. कसले भन्यो? Who said? Who said? लैजानु होस्। Take it. Take it. ढिलो न गर्नु होस्। Don't be late. Don't be late. कहाँ जाने? Where to go? Where to go? कसको आदेशमा? On whose order? On whose order? के गर्ने? What to do? What to do? तपाईले यो गर्न सक्नुहुन्छ। You can do it. You can do it. अहिले नि गर्नु होस्। Do it now. Do it now. तपाईले सही काम गर्नु भयो। You did the right thing. You did the right thing. मलाई बिर्सनु होस्। Forget me. Forget me. तपाई कहाँ हुनुहुन्थ्यो? Where were you? Where were you? ग्यास बाल्नु होस्। Ignite the gas. Ignite the gas. म जानु पर्छ। I have to go. I have to go. जिस्क्याउन बन्द गर्नु होस्। Stop teasing. Stop teasing. शान्तपूर्वक सोच्नु होस्। Think calmly. Think calmly. होशियार पूर्वक हिँड्नु होस्। Walk carefully. Walk carefully. आजको लागि यति नै छ। It's enough for today. It's enough for today. सधैँ जस्तै। As usual. As usual. भोलि मलाई भेट्नु होस्। Meet me tomorrow. Meet me tomorrow. माफ गर्नु होस्। Excuse me. Excuse me. नास्ता गर्नु होस्। Have breakfast. Have breakfast. तपाई जाँदै हुनुहुन्छ। Are you leaving? Are you leaving? नबिर्सनु होस्। Don't forget. Don't forget. के यो सत्य हो? Is it true? Is it true? समय लाग्ने छ। It will take time. It will take time. धैर्य गर्नु होस्। Have patience. Have patience. हाथ धोनु होस्। Wash your hands.
वॉश योर हैंड्स प्रयास गरिरहनुहोस् कीप ट्राइङ हो पक्कै पनि यस स्योर होइन म होइन नो आई एम नॉट होइन पटक्कै होइन नो नॉट एट ऑल आफै गर्नुहोस् डू इट योरसेल्फ मलाई माफ गर्नुहोस् फॉरगिव मी अनन्त यो सक्यो फाइनली इट्स डन मलाई चिसो लागेको छ आई हैव गॉट कोल्ड तिमीलाई कसरी थाहा भयो हाउ डू यू नो म चिया पिउँदैछु आई एम टेकिङ टी म चिया पिउँदिन आई डोन्ट टेक टी बुबा घरमा छैनन् डैड इज नॉट एट होम त्यो घर कसको हो हुज इज दैट हाउस तिमी किन सुन्दैनौ Why don't you listen? आजकल के भइरहेको छ What's up these days? म तिमी भन्दा अगलो छु I am taller than you. मलाई गलत न सोच्नुहोस् Don't get me wrong. तिमी कुन शहरमा छौ Which city are you in? तिमीसँग के छैन Why don't you have? तिमी के भन्छौ What you say? उनी कहाँ गइन् Where has she gone? अब कसको पालो हो Whose turn is now? अब मेरो पालो हो Now it's my turn. यहाँ हस्ताक्षर गर्नुहोस् Sign here. म त्यहाँ एक पटक गएको थिएँ I went there once. छिटो तल आऊ Come down quickly. मलाई यो गर्न देऊ Let me do this. मलाई लाज नमाना Don't embarrass me. ऊ यसको लायक छैन He does not deserve it. म आज तिर्ने छु I will pay today. जे भए पनि आउनुहोस् Come what may. के हुन्छ What happens? म अस्वीकार गरिरहेको छैन I am not denying. कारण के हो What is the reason? वरिपरि कोही छैन No one is around. यहाँ तिम्रो पैसा छ Here is your money. यहाँ तिम्रो घडी छ Here is your watch. तिमीलाई यहाँ के ल्यायो What brings you here? उसले तिमीलाई के भन्यो What did he say to you?
मलाई आर्थिक समस्या छ। आई हैव फाइनेंशियल प्रॉब्लम्स। आई हैव फाइनेंशियल प्रॉब्लम्स। म केही बेरमा आउँछु। आई विल कम इन अ वाइल। आई विल कम इन अ वाइल। म यसको बारेमा सोच्ने छु। आई विल थिंक अबाउट इट। आई विल थिंक अबाउट इट। यसमा मेरो के दोष छ? What is my fault in this? What is my fault in this? ध्यान दिएर सुना। Listen carefully. Listen carefully. ढोका खोला। Open the door. Open the door. अहिले गरा। Do it now. Do it now. तैयार हो। Get ready. Get ready. अब तिम्रो पालो हो। Now it's your turn. Now it's your turn. लापरवाह न हुनुहोस्। Don't be careless. Don't be careless. कसले गरियो? Who did it? Who did it? केही न भन्नुहोस्। Don't say anything. Don't say anything. शान्त रहनुहोस्। Stay calm. Stay calm. छेउमा सर्नुहोस्। Move aside. Move aside. कसले भन्यो? Who said? Who said? लैजानुहोस्। Take it. Take it. ढिलो न गर्नुहोस्। Don't be late. Don't be late. कहाँ जाने? Where to go? Where to go? कसको आदेशमा? On whose order? On whose order? के गर्ने? What to do? What to do? तपाईले यो गर्न सक्नुहुन्छ। You can do it. You can do it. अहिले नि गर्नुहोस्। Do it now. Do it now. तपाईले सही काम गर्नुभयो। You did the right thing. You did the right thing. मलाई बिर्सनुहोस्। Forget me. Forget me. तपाईँ कहाँ हुनुहुन्थ्यो? Where were you? Where were you? ग्यास बाल्नुहोस्। Ignite the gas. Ignite the gas. म जानु पर्छ। I have to go. I have to go. जिस्क्याउन बन्द गर्नुहोस्। Stop teasing. Stop teasing. शान्तपूर्वक सोच्नुहोस्। Think calmly. Think calmly. होशियारपूर्वक हिँड्नुहोस्। Walk carefully. Walk carefully. आजको लागि यति नै छ। It's enough for today. It's enough for today. सधैँ जस्तै। As usual. As usual. भोलि मलाई भेट्नुहोस्। Meet me tomorrow. Meet me tomorrow. माफ गर्नुहोस्। Excuse me. Excuse me. नास्ता गर्नुहोस्। Have breakfast. Have breakfast. तपाईँ जाँदै हुनुहुन्छ। Are you leaving? Are you leaving? नबिर्सनुहोस्। Don't forget. Don't forget. के यो सत्य हो? Is it true? Is it true? समय लाग्ने छ। It will take time. It will take time. धैर्य गर्नुहोस्। Have patience. Have patience.